नमस्कार, यहाँ स्वागत है मेरे यूट्यूब चैनल में। यहाँ आज फोटोशॉप संबंधी के ज्ञान दिऊ भनेर म इस चैनल मार्फत तपाईहरुको सामु छु। तपाईहरुको साथ सपोर्टको धेरै जरूरी छ। म यो फर्स्ट भिडियो बनाउँदै छु, तपाईहरुले मलाई साथ दिनु होला भन्ने पूरा आशाका साथ म यो च्यानलमा जोडिएको छु। तपाईहरुलाई सक्दो सकेसम्म मैले जे जति जानेको छु सबै सिकाउने कोसिस गर्नेछु। फोटोशप सम्बन्धी तपाईको सुरु बेसिकदेखि लिएर तपाईको लास्टसम्म कति सकिन्छ, जे जति मलाई आउँछ, कति सकिन्छ भन्दा पनि जे जति मलाई आउँछ त्यो म तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु। लागौँ आफ्नो हाम्रो यो स्क्रिनतर्फ लागौँ। तपाईँको फर्स्ट अब त तपाईँसँग फोटोसप भन्ने सफ्टवेयर हुनु पऱ्यो, त्यसलाई क्लिक गर्नुहोस्। यहाँ छैन भने तपाईँ यता रनमा जानुहोस्। रनमा गएर यहाँ पिआरओ हाल्नुभयो भने चाहिँ फोटोसप आउँछ, यहाँ क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। मैले अलरेडी ओपन गरेको छु। अब ओपन लाग्दा तपाईँको फर्स्टमा यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँले नयाँ फाइल गराउनु छ भने कन्ट्रोल यान सर्टकट भनेको तपाईँको कन्ट्रोल यान हो। यहाँ फाइलमा गएर तपाईँले न्यू गर्न पनि सक्नुहुन्छ। फाइल चाहिँ तपाईँको थोरै यता साइडमा हुन्छ। मैले यहाँ यो स्क्रिन रेकर्ड गर्दाखेरि हाम्रो कम्पनीको छ त्यो लोगोहरू छ, अनि तपाईँको यो बिचमा मैले ब्ल्याङ्क गरेको छु नि त्यो पनि। यहाँ मैले अलरेडी कुनै आउट अफ कन्ट्रीमा छु, म कम्पनीको लोगोहरू जस्तो देखिन्छ भनेर तपाईँको चाहिँ यो हाइड गरेको। तपाईँले कन्ट्रोल यान गर्नुभयो भने सबैभन्दा सजिलो, कन्ट्रोल यान गर्नुभयो भने तपाईँको यस्तो आउँछ। तपाईँले के को लागि बनाउने हो, रिसेन्ट भनेको भर्खरै खोलिएका, भर्खरै तपाईँले काम गरेको, भर्खरै काम गरेको कुन सफ्टवेयर हो, सेभ सेभ गरिएको, पहिला सेभ गरिएका, मैले त अहिले सेभ गरेको छु नि, यो यति साइज यो साइज भनेर पहिले बनाएर सेभ गरेर राखेको हो। फाइललाई फोटोको लागि गर्ने हो कि, तपाईँले प्रिन्टको लागि गर्ने हो कि, आर्ट सम्बन्धी गर्ने हो कि, वेबको लागि गर्ने हो कि, मोबाइलको लागि गर्ने हो कि, फिल्म भिडियोको लागि गर्ने हो, तपाईँले जे यसलाई गर्ने। म्याक्सिमम् हाम्रो के हुन्छ, प्रिन्टको लागि हुन्छ। तपाईँको ब्यानर, फोटो यस्तो गराउनु चाहिँ तपाईँको प्रिन्टको लागि हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँको वेबमा जानु भने वेबका साइजहरू देखाउँछ तपाईँलाई कुन साइजको गराउने हो। मोबाइलमा जाने भने मोबाइलका साइजहरू देखाउँछ, जस्तै तपाईँको आइफोन देखाउँछ आइफोन एक्स, आइफोन 8, 7, 6 प्लस, यस्तै तपाईँको केमा बनाउने हो त्यो चाहिँ आउँछ। अनि तपाईँले आफूले कस्टम बनाउनुहुन्छ, जस्तै आफ्नै साइज प्रिन्टमा जाने, अब प्रिन्टमा गराउनु छ भने प्रिन्टमा पनि तपाईँको साइजहरू आउँछ, A4 आउँछ, A3 आउँछ, A6 कुन साइज छ, लेटर साइज कुन साइज हो, तपाईँलाई त्यो चाहिन्छ भने त्यो सेलेक्ट गर्नुहोस्। त्यो चाहिँदैन भने तपाईँले कस्टममा लेख्नुहुन्छ। फर्स्टमा यहाँ तपाईँले फाइलको नाम दिनु, कुन फाइल गराउनु त, जस्तै मैले फर्स्ट क्लास पहिलो क्लास भनेर लेखेको छु। तपाईँले केमा काम गर्नुहुन्छ, म्याक्सिमम् नेपालमा चाहिँ इन्चमा काम हुन्छ, त्यही भएर तपाईँहरू इन्चमा लानु सक्नुहुन्छ। म यहाँ चाहिँ धेरै म्याक्सिमम् चाहिँ सेन्टिमिटरमा काम हुन्छ, त्यसरी सेन्टिमिटरमा नम्बर गरेँ। सेन्टिमिटरमा तपाईँको कति साइजको चाहियो त, जस्तै मानिलिउँ तपाईँको भिजिटिङ कार्डको साइज चाहिँ 5.5 अथवा 3 चाहिँ विड्थ हुन्छ, 5.3 म राखेँ, अनि यो 3.5 समथिङ हुन्छ। अनि तपाईँको ठुलो फाइल गराउँदा यो रेजुलेसन मेन ध्यान दिनुपर्ने, रेजुलेसन तपाईँले ठुलो फाइल गराउँदा धेरै रेजुलेसन राख्नु भने त्यो हेभी फाइल भन्छ, तपाईँको त्यो ओपन हुँदा टाइम लाग्ने, खुल्न टाइम लाग्ने, उस्तै भएर खुल्दै नखुल्ने, फोटोसप स्क्र्याच यसो यस्तो देखाउने हुनसक्छ। त्यसैले तपाईँले यो सानो फाइल गराउँदा चाहिँ धेरै रेजुलेसन म्याक्सिमम् चाहिँ 300 राख्नुहोस्। अनि कलर चाहिँ तपाईँले सिएमआईको, हाम्रो प्रिन्ट हुने कलर भनेको हो यो सिएमआईकै कलर हो, सिएमआईकै स्यान मजेन्डा येल्लो र के कालोलाई चाहिँ ब्ल्याकलाई चाहिँ के भन्छ, त्यो पुरा के को फुल फर्म चाहिँ मलाई पनि थाहा भएन। त म यहाँ आरजिबी छ, आरजिबी भनेको तपाईँको ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्दा धेरै जसो युज हुन्छ, नर्मल प्रिन्टहरू हुन्छ, त्यो तपाईँको डकुमेन्टहरू प्रिन्ट गर्दा चाहिँ आरजिबी राम्रो हुन्छ। तर हामीले कलरफुल प्रिन्ट गराउनु छ अथवा तपाईँको ठुलो बोर्ड ब्यानर कलरफुल गराउनु छ भने तपाईँले सिएमआईको लिनुहोस्। त्यसपछि यो 8x लेखेको छ, यो तपाईँलाई पछि बताउँला, अहिले चाहिँ क्रिएट गरेर लास्टमा तपाईँले क्रिएट गर्ने, तपाईँले A4ले पनि क्रिएट गर्ने, यहाँ आफ्नो कस्टम साइज हाल्यो भने तपाईँले क्रिएट गर्ने। म क्रिएट गर्न गएको छु।
तपाईको यो अब यहाँबाट तपाईको इन्टरफेस खुल्यो। अब यसपछि तपाईले यो आर्ट बोर्ड भित्र यो जुन व्हाइट देखाइरहेको छ त्यो भित्र तपाईले काम गर्न सक्नुहुन्छ। जस्तै लेख्नु म टेक्स्ट टुलमा क्लिक गरे अनि यहाँ गएर क्लिक गरे अनि लेख्नु जे भन्नुहुन्छ है त्यही नेपाली लेख्नु पर्दा तपाईँको के लेखौँ फोटो छ चाहिँ म नेपाली ल्याङ्ग्वेज लिएर आउँछु तपाईँको नेपाली ओके अनि उल्टो भयो नेपाली तपाईँको यसको काम मुख टुल हो। मुख टुल यसले मुख टुलले यो सानो ठुलो गराउन पनि काम लाग्छ। तपाईँको यताउता कता लैजाने सार्न तपाईँको ठाउँ रिप्लेस गर्न यो ठाउँ यताउति गराउन पनि काम लाग्छ। यसको काम यही मुख टुल भनेको यसले मुख गरिन्छ तपाईँलाई जहाँ इच्छा छ राख्नको लागि त्यहाँ मुख गर्ने तपाईँको यो सेलेक्सन टुल हो। तपाईँको म्याक्सिमम् युज हुने भनेको तपाईँको एउटा टेक्स्ट टुल पेन टुल सेलेक्सन यी तिनवटा टुलहरू भयो अनि यो सुरुमा म्याक्सिमम् भन्दा पनि सुरुमा यो आफूले जान्नै पर्ने कुराहरू चाहिँ यिनीहरू यी टुल हो। तपाईँलाई म यिनीहरूको बारेमा थोरै मात्र धेरै होइन थोरै मात्र जानकारी गराउँछु। तपाईँले म्याक्सिमम् लेयर लिएर काम गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। जस्तै भर्खरै पनि म एउटा दुईवटा लेयर तपाईँको एउटा ब्याकग्राउन्ड लेयर भयो जुन यो व्हाइट छ अनि अर्को भयो तपाईँको नेपाली लेखेको यो टेक्स्टको लेयर। यदि तपाईँले यही माथि लेख्नुभयो जस्तै यी दुईवटा जस्तै भनौँ ल यी दुईवटा भयो तपाईँको एउटै लेयर भयो तपाईँले नेपाली यही लेयरमाथि ब्याकग्राउन्ड लेयरमाथि लेख्नुभयो भने तपाईँले सार्नु पऱ्यो भने ब्याकग्राउन्ड सार्नु पऱ्यो तपाईँलाई डिलिट तपाईँले ब्याकग्राउन्ड मात्रै डिलिट गर्छु अथवा यो नाम मात्रै लेखेको माथिको लेयर मात्रै डिलिट गर्छु भनेर त्यो डिलिट हुँदैन। तपाईँले सबै डिलिट गर्नुपर्छ। काम गर्दा गर्दैको अवस्था छ भने तपाईँले कन्ट्रोल जेड गर्नुभयो भने त्यो फर्केर आउँछ कन्ट्रोल सिफ्ट जेड गर्नुभयो भने तपाईँ फेरि जाँदै त्यहीँ पुग्छ। यो जेड र कन्ट्रोल जेड यो ब्याक गर्ने अघि जाने प्रोसेस है हो। त्यसो गर्नुभयो भने मात्रै जान्छ। तपाईँले यदि लेयर लिनुभयो भने जस्तै यहाँ जस्तो तपाईँको यो ब्याकग्राउन्ड लेयर जिरो लेखेको छ जुन त्यो ब्याकग्राउन्ड लेयरलाई यसलाई म लेयर मात्रै फाल्छु अथवा लेयर मात्रै चेन्ज गर्छु लेयरको कलर चेन्ज गर्छु भन्यो भने तपाईँले सट्ट चेन्ज गर्न सक्नुहुन्छ लाइक यसरी किन यहाँ देखिएन त्यो टाइपिङ भन्नु होला फेरि यो टाइपिङ कलर पनि सेम छ त्यसरी नदेखियो है। जस्तै म ब्ल्याक गरिदिनु भयो त ब्ल्याक गर्नलाई तपाईँको कन्ट्रोल ए सेलेक्ट गरियो यहाँ जाने तपाईँले कलर कुन कलर हाल्यो चुज गर्ने जस्तै म ब्ल्याक कलर हाल्छु ओके। यसरी तपाईँको यो तपाईँको आर्टवर्कहरू काम गर्न सकिन्छ। हस् त आजलाई यति नै। यसपछि मैले अब निरन्तर क्लास दिनेछु तपाईँको सुरुबाट जस्तै यहाँबाट तपाईँको मुख टुलबाट सुरु लिएर यी सबै टुलहरू तपाईँलाई पढाउने कोसिस गर्नेछु भन्ने कोसिस गर्नेछु सिकाउने कोसिस गर्नेछु। यदि तपाईँहरूको साथ सपोर्ट रह्यो भने अवश्य पनि म यी यो फोटोसपको सबै क्लासहरू फोटोसप सम्बन्धी डिजाइनिङ सम्बन्धी सबै सिकाउने कोसिस गर्दछु। म आफै पनि डिजाइनर हो अहिले म आफै नै वर्कर छु इम्प्लोयर हो कुनै कम्पनीमा बाहिर छु देशभन्दा बाहिर आउट अफ कन्ट्री। सो टाइम मिलेसम्म म अर्को क्लासहरू गराउने कोसिस गर्नेछु। हस् त धन्यवाद। यहाँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। म पहिलो भिडियो बनाउँदैछु यसमा यो सम्बन्धी अब टुटफुट गल्ती सल्ती बोल्दा केही छ भने तपाईँले कमेन्ट गर्नुहोला राम्रो लाग्छ भने लाइक गर्नुहोला। हस् त धन्यवाद।